नमस्कार बुद्ध राइजको यो नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी प्रत्येक दिन कुराकानी गर्दै आएका छौँ दर्शकमा अनुभव पुष पाँच गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि यति बेला नेकपाका दुई किताहरू दुईतिर विभाजित भएर एकले अर्कोलाई सत्तो श्राप गरिरहेका छन् र दुवै यति बेला सडकमा छन् कसैले समर्थन जनाएका छन् भने एक पक्षले आको बले विरोध जनाएको छ र आज नेकपाको प्रचण्ड नेपाल पक्षले आम हडतालको घोषणा समेत गरेको अवस्था रहेको छ र यति बेला नेकपाका कार्यकर्तामा एउटा अनिलता पनि सृजना भएको छ कोही सडकमा छन् कोही यति बेला यसको आलोचना नगरेर यति बेला प्रशंसा पनि चलिरहेको छ यसै विषयमा आज हामीसँग कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा जिल्ला कमिटीका सदस्य नारायण महत तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद आज तपाईँको पार्टीले आम हडतालको आयोजना गरेको छ खास यो के को लागि गर्दैछ यो जुन सरकारले जुन असंवैधानिक तरिकाले जुन अध्यादेश मार्फत यो संवैधानिक निकायहरूमा जुन चाहिँ निर्णय गरेको थियो पूर्व निर्णय जुन गरेको थियो त्यसलाई संसद छलेर फेरि पुनः चाहिँ उसले नियुक्ति दिएर जुन शपथ ग्रहण गरायो यो असंवैधानिक कदम भएको कारणले गर्दा यो यसको लागि हामीले चाहिँ आम हडता चाहिँ गरेका हौँ हजुर अब नेकपा पार्टीभित्रै अहिले त एउटा तपाईँहरू किताकार त भइसक्नु भएको छ तर पनि अझै पनि निर्वाचन आयोगले एउटै नेकपालाई नै ने, वैधानिकता दिएको अवस्थामा तपाईँहरू कार्यकर्ताहरू एक्लै अर्कालाई सक्तो श्राप गर्दै सडकमा उत्रिनु भएको छ यो अवस्था कसरी आयो यहाँसम्म अब जुन केपी ओलीले जसरी संविधानमा नभएको कुरा संविधानमा नभएको चाहिँ अधिकार प्रयोग गरेर एउटा सत्ता उल्मादका साथ जुनले चाहिँ उनले चाहिँ संसद विघटन गरे त्यो संसद विघटन पछि यो घट गट... यो चाहिँ घटना भएको हो र यो घटनाले के हो त भन्दा अहिले कार्यकर्ताहरूले कसैले नेपाली जनताले कार्यकर्ताको भन्दा नेपाली जनताले यो घटनालाई राम्रो मानेका छैनन् र यो घटना संविधान त चाहिँ अधिकार नभएको कुरा चाहिँ उनले चाहिँ प्रयोग गरेका छन् भन्ने चाहिँ अहिले तपाईँहरू आफ्नै पार्टी विरुद्ध आन्दोलनमा उत्रिनु भएको छ हामी जुन तपाईँहरूमा दुई तिहाइको एउटा दम्ब पनि थियो नि अहिले अवस्था यस्तो आइथ्यो हामी पार्टीको विरुद्धमा चाहिँ आन्दोलनमा होइन पार्टीका हामी आफ्नै आप... पार्टीभन्दा पनि हामी केपी ओलीको प्रविधिको विरुद्धमा आन्दोलनमा हो यो पार्टीको विरुद्धमा होइन र हिजो दम्ब पार्टीको केपी ओलीले के दम्ब गरे हो नि दुइटै जनमतको चाहिँ दुरुपयोग केपी ओली जो सत्तामा छ उसले गरे हो नि त्यो भएको कारणले गर्दा यो केपी ओलीको प्रविधिको चाहिँ विरोध हो आजको यो आम हडताल पनि यसैसँग सम्बन्धित छ अब भोलि नै प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा एउटा कार्यक्रमको का आयोजना गरिदिनुहुन्छ त्यहाँ थुप्रै मानिसहरूलाई उहाँले जमा गर्छु पनि भन्नुभएको छ त्यसलाई बितल्नुको लागि पनि आजको आम हडताल राखिएको भनिएको छ हो होइन अब त्यो संयोग त्यस्तो पर्न गयो होला होइन तपाईँ किनकि की तपाईँको उहाँले बाइस एक्काइस गते नै तपाईँको उहाँले चाहिँ जुन हिजो उहाँले जुन घोषणा गर्नुभयो होइन घोषणा गरेको कारणले गर्दा हामीले बाइस गते नै तपाईँ हामीले त आन्दोलनको त घोषणा गर्नु पऱ्यो हाम्रो बाध्यता पऱ्यो होइन हाम्रो त न त यो त पूर्व निर्धारित कार्यक्रम आन्दोलन कार्यक्रम होइन यो यो उहाँले गरेको गलत हरकतको चाहिँ विरुद्धको आम हडताल कस्तो छ अब यो आम हडताल आज मात्र सीमित रहन्छ कि यसलाई अब पार्टीले निरन्तरता दिने के छ कार्यक्रम तपाईँहरूको यो त सत्ताको सत्ताले कसरी लिन्छ भन्ने कुरालाई भरपर्छ यो हामीले बनाउने होइन हामी आन्दोलनको माया लाएर तपाईँको सङ्घर्षको माया लाएर हामीले सङ्घर्ष गरे होइन यो त बाध्यता परिस्थिति सत्ताले सरकारले जनता विरुद्ध जब जब चाहिँ तानासा शैलीमा चाहिँ काम गर्छ सत्ता सञ्चालन गर्न खोज्छ त्यसै आम जनताहरूले तपाईँको के त्यसको विरुद्धमा त्यसको प्रतिवादमा चाहिँ सङ्घर्षहरू गर्छन् यही त्यसैको त्यो निरन्तरता हो हजुर अब जनताले यत्रो दुई तिहाइको नजिक नजिकै एउटा पार्टीलाई पुर्यायो त्यही पार्टी सत्तामा पुगिसकेपछि अहिले फेरि अब फुटिसकेपछि अहिले फेरि अब अहिले कोही अहिले हामी सडकमा छौँ कोही पक्ष होइन अब कहिलेसम्म यस्तो चलिरहन्छ किन यस्तो अवस्था आयो जस्तो लाग्छ तपाईँलाई एउटा कार्यकर्ताको हैसियतले तपाईँले सोच्दाखेरिमा किन सधैँभरि हामी अब राजनीतिक अस्थिरतातर्फै लाग्ने अवस्था किन आयो जस्तो लाग्छ क को, कता को, कता तपाईँहरू पनि आफूहरू पनि आन्दोलित भइरहँदाखेरिमा आफूलाई गल्ती महसुस हुन्छ कि हुँदैन तपाईँहरूलाई कत्तिको अब यो खास के भने हामी दुई त्याईको नजिक हुँदै गर्दा आज सत्तरी वर्षसम्म नेपाली जनताले सङ्घर्ष गरेर बलिदानी गरेर ल्याएको व्यवस्था संविधान सभा मार्फत बनेको संविधान यसको अन्तर्वस्तु यसको मूल गुदो भनेकै त स्थायी सरकार हो जुन स्थायी सरकारको जुन यसको मूल मर्म छ यो मर्मरलाई नै तपाईँ जुन हान्ने तरिकाले सिद्धाउने तरिकाले जुन चाहिँ घटना केपी ओलीले जुन चाहिँ गरेँ यो नै चाहिँ के गलत छ र हामीलाई के लाग्छ भने हामी आन्दोलन त तपाईँको बाध्यता हो रहर होइन होइन मैले अघि पनि भने होइन यो परिस्थिति सिर्जना त तपाईँको सत्ताबाट उल्माद भएका तपाईँको ओली जो शासकले चाहिँ चाहिँ गलत गर्नाले हामीलाई चाहिँ बाध्य बाध्यता परिस्थिति चाहिँ बनायो कस्तो लाग्छ तपाईँ एउटा आम कार्यकर्ताको दृष्टिकोणले हेर्दाखेरि आफूलाई पनि कस्तो अनुभूति हुन्छ यत्रो सङ्घर्षपछि प्राप्त गरेको यो व्यवस्था त्यसैमाथि एउटा स्थायी सरकार पनि बनिरहँदाखेरिमा यसरी एकाएक यो परिस्थिति सिर्जना हुँदाखेरिमा एउटा आम कार्यकर्ताको मनमा कस्तो भावना अहिले उब्जिएको छ त्यसको बारेमा पनि थोरै बताइदिनुहोस् होइन एउटा कुरा फुट्ने कुरा दुःखको कुरा हो आज लामो समय तपाईँको लगाएर आज तपाईँको छ सालमा गठन भएको कम्युनिस्ट पार्टीले एकात्तर वर्षपछि अब तपाईँको दुई त्याईको नजिकको त सरकार बन्ने परिस्थिति बनेको छ होइन बनेको थियो छ होइन थियो अब त्यो थियो म गइसक्यो होइन र यो दुःख त दुःख त लाग्छ होइन दुःख लाग्छ दुःख लाग्दा लाग्दै पनि कैयौँ कुराहरू दुःख लाग्दा लाग्दै पनि गर्नुपर्ने बाध्यता हुन्छ होइन किनकि तपाईँको अब यो संविधानले चाहिँ जसरी निर्दिष्ट गरेको छ त्यसलाई नै तपाईँ कुठाराघात गर्ने गरी जसरी पश्चगामीतिर फर्किने तरिकाले चाहिँ सरकार गइसक जान खोजेको कारणले केपी सरकार जान खोजेको कारणले गर्दा अब के हो त भन्दा त्यसलाई ट्र्याकमा ल्याउनको लागि यो संविधानलाई ट्र्याकमा ल्याउन लागि यो अगाडि बढाउनको लागि पनि हामीले चाहिँ आन्दोलन अब तपाईँहरू यति बेला कार्यकर्ताहरू यति बेला सडकमा हुनुहुन्छ तपाईँहरू होइन तर नेताहरूको कुनै ने भर ने हुँदो रहन्छ नि कहिले काहीँ उनीहरू मिल्दा पनि रहेछन् आफ्नो स्वार्थ मिल्यो भने आफ्नो स्वार्थ मिलेन भने यसरी तोड्दा पनि रहेछन् नि तर कार्यकर्ताहरू त तपाईँहरू त थाक जहाँको चाहिँ हुनुभयो होइन अनि काहीँ गलानी आफूलाई अनुभूति हुन्न होइन त्यस्तो गलानी नै त अब एउटा कुरा के हो भने यो राजनीतिमा थकाइ हुँदैन होइन ग्लानी त हुँदैन होइन किनकि तपाईँको सही पाटोमा आजको आज हामी क्रान्तिको पाटो उभिएकै कारणले गर्दा हिजो संविधान राजतन्त्र हुँदै पञ्चायती व्यवस्था राणाकालदेखि अहिले आएर हामी गणतन्त्र देशमा त आएका छौँ नि त होइन हामीलाई आत्मग्लि त त्यस्तो हुँदैन होइन नेताहरूको जो एजेन्डाको विषयमा तपाईँले जुन स्वार्थको विषयमा कुरा त स्वार्थको कुरा होइन एजेन्डा मिल्दाखेरि मिल्ने कुरा हुन्छ किनकि अनन्तकालसँग सङ्घर्ष त होइन नि त एउटा लक्ष्यको लागि हो लक्ष्य भइसकेपछि त नेताहरूको जुगा लडाइँले गर्दाखेरिमा कार्यकर्ता प्रयोग मात्र हुने त्यस्तो देखियो नि अवस्था यो जुगाको लडाइँ जस्तो लाग्दैन मलाई यो त विधिको लडाइँ हो विधि स्थापित गर्ने कि भन्ने लडाइँ हो प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भन्दाखेरिमा मलाई आफ्नै पार्टीका अर्का अध्यक्ष दोस्रो अध्यक्ष प्रसङ्ग लगायत अरू नेताहरूले मलाई प्रधानमन्त्रीमा म पदमा बसिसकेपछि उहाँहरूले काम गर्न दिनु भएन र यो अवस्थामा आयो र मैले संसद विघटन गर्न बाध्य भएँ र चुनावमा गए गएँ भएको छ नि दोष दिनुहुन्छ कि दिनुहुन्न तपाईँले आफ्नै नेताहरूलाई होइन म होइन जस्तो मैले के भन्छु भने केपी केपिओलीको केपी ओली नेकपा को केन्द्रीय अध्यक्ष नेकपा भने के पार्टी पार्टी विधिले चल्छ पार्टी कमिटीको निर्णयले चल्छ पार्टी सिस्टममा चल्छ र ओली त चल्नु भएन नि त उहाँ न पार्टीको तपाईँको मिटिङ राख्नुहुन्छ न मिटिङ राखेर निर्णय गरेको कुरालाई चाहिँ कार्यान्वयन गर्नुहुन्छ चा, हँ समस्या त उहाँमा हो हामी त हाम्रो तपाईँको भनाइ के हो त भन्दा अर्का अध्यक्षको भनाइ के हो त भन्दा विधिबाट चलाउनु पर्छ पार्टी पार्टीलाई पार्टी चलाउनलाई त विधान छ विधान अनुसार चलाउनु पर्छ भन्ने मान्यता कम्रेज प्रचण्डको होस् अध्यक्ष कम्रे प्रचण्डको हो हँ तर उहाँले के हो त भन्दा त्यो मान्नु भएन हँ उहाँले त लत्याउँदै आउनुभयो पार्टीका त तपाईँले बुझिरहनु तपाईँ तपाईँ मिडियामा हुनुहुन्छ एउटा थाई कमिटीको मिटिङ चौवालिसजनाको थाई कमिटी मिटिङ चौरासी दिनको दिन बल्ल टुङ्गेको छ तपाईँ mm. त्यो कस्तो कारण उहाँ बिरामी हुनुहुन्छ भनेर उहाँकै कारणले तर प्रधानमन्त्री केपी शर्मा ओलीले त संवैधानिक निकायमा जुन पदमुक्त रिक्त थिए नियुक्ति गरौँ भन्नुभएको छ तर त्यहाँ आफ्नै पार्टीले त असहयोग गरेको अवस्था थियो उहाँलाई काम गर्नु पनि नदिएको अवस्था हो नि यो तपाईँले आम एउटा कार्यकर्ताको हिसाबले स्वीकार गर्नु चाहिँ गर्नुहुन्न उहाँले काम गर्न पाउनु भएन पनि भन्नुभयो था था के भन्नुहुन्छ तपाईँ यसमा यो त यस्तो नि सर तपाईँ एउटा संविधानमा के के व्यवस्था गरिएको छ भने संविधानमा के व्यवस्था सरकार जुन संविधान निकायहरू छन् त्यो सरकार को एउटा जुन संवैधानिक जुन समिति छ होइन यो आयोग समिति छ यो समिति छजनाको समिति थियो यसमा के बनाइएको छ यसको मूल मर्म के हो त भन्दा कुनै पनि पार्टीको भर्ती केन्द्र ती संविधानिक निकायहरू बनाइनु हुन्न भने यसको चाहिँ संविधानको मूल मर्म हो यसमा के हो त भन्दा पार्टीका पार्टीकामा पनि सबैभन्दा भ्रष्टाचारी सबैभन्दा बढी भ्रष्ट गर्ने मान्छेहरूलाई नै ती तपाईँ उसमा ल्याउने खालको उनले त्यो आफ्नो त्यो भ्रष्ट चाहिँ जुन चाहिँ मान्छेहरू छन् तिनलाई चाहिँ भर्ने खालको जुन चाहिँ उनले चाहिँ गर्न भर्ने एउटा चाहिँ कार्यक्रम गर्न खोजे त्यसको विरोध हुन्छ तर म जी दुई वर्ष वर्षसम्म तपाईँहरूले के हेरेर बस्नुभयो त यसो दुई वर्षसम्म त आम रूपमा हामीले तपाईँहरूलाई थाहा रहेछ पार्टीभित्र यस्तो भइरहेको छ केपी शर्मा ओलीले यस्तो कदम चाल्दै हुन्छ भन्ने कुरा तर तपाईँहरू त छुप्प केही शब्द पनि बोल्नु भएन बिचमा होइन दुई दुई वर्षसम्म त तपाईँको बारम्बार तपाईँको बसाइ भएको छ बारम्बार तपाईँको तपाईँले बार देखिरहनु भएको छ मिटिङ बसेको बसै छ होइन उहाँलाई तपाईँको तिन चारचोटि त उहाँ ल म अब सुध्रेँ अब मैले अब तपाईँ पार्टीको निर्णय मान्छु भनेर दुई तिनचोटि त पार्टी निर्णय गर्नु भएको छ लास्टमा नभएर तपाईँको विष्णु पौडेल चाहिँ तत्कालीन तपाईँको महासचिव उसको त नेकपाको महासचिवको उसमा कार्यदल बनेको छ होइन कार्यदलले निर्णय गरेर को कार्यदलले ल्याएको तपाईँको कार्यपत्र पछि निर्णय भएको तिन दिनको दिन फेरि उहाँले फेरि त्यो कार्यपत्रलाई फोहोरको ढङ्गहरू फालिदिनु भएको छ त्यो त प्रमाण छ त होइन तर अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले <susun> प्रचण्ड माधव पक्षलाई त हामी यहाँ छौँ भने सडकमा त ल्याइसक्नुभयो नि होइन होइन सडकमा जनताको शक्ति सडकमा जाने कुरा अन्यथा होइन हामी mm -hmm. जनताबाट जनताका प्रतिनिधि हौ हँ हाम्रा नेताहरू जनताका प्रतिनिधि हुन् र सडकमा जाने भनेको जनताकामा जाने हो mm -hmm. है अब यहाँ खबरदारी गर्नुपर्नेछ यहाँ सरकारले जुन तानासा तरिकाले त्यो केपीले चलाउँदैछन् यसले पश्चागामीतिर लाँदैछन् भनेर mm -hmm. जनतामा जाने त्यो त एकदमै खुसीको कुरा हो जनताले कतिको साथ दिएका छन् तपाईँहरूको यो कदम अब साथ त तपाईँले देखिरहनुभएकै छ नि सडकमा तपाईँको कार्यक्रमहरू तपाईँहरूले भएको छ तपाईँहरू मिडियामै हुनुहुन्छ तर यस्ता खालका आम हडतालका कार्यक्रम गर्दा जनता त अब अब अघि भर्खर मात्र भनौँ न केही समय अघि अब कोभिडले त्यस आक्रान्त बनेको थियो विश्व नै आक्रान्त बनेको थियो होइन फेरि अब एउटा फेरि बन्द गर्दै हुनुहुन्छ झन् एउटा सर्वसाधारण जनतालाई झन् असर पार्ने काम गर्दै हुनुहुन्छ नि तपाईँहरू त अरू विकल्पमा अरू कुनै आन्दोलनहरू गर्न सक्नु भएन तपाईँहरू यो आम हडताल हाम्रो बाध्यता हो रहर होइन होइन आज हामी जुन आम हडताल चाहिँ गरिरहेको छ यो हाम्रो बाध्यता हो यो परिस्थिति राज्यले सिर्जना गर्नु भएन नि होइन सरकारले आन्दोलित जनतालाई आन्दोलित हुने खालको वातावरण सिर्जना गर्नु भएन उसले चाहिँ एउटा विधि र पद्धति एउटा सिस्टमबाट कानुनबाट चलाउनु पऱ्यो देशलाई हँ आफ्नो लठैत पाराबाट सत्ता उल्मादबाट त चलाउनु भएन नि हँ तपाईँ एउटा विधिबाट चलाएपछि समस्या होइन नि विधि मिचेको कारणले पो समस्या भयो त तब यो, वाले यो के निर्णय उहाँले यो मात्रै गर्नुभएको थियो यस्ता निर्णय त अरू दसवटा निर्णय गर्नुभएको थियो तर अरूमा केही सामान्य विधि टेकेका कारणले अर्थात् केही उहाँलाई चाहिँ पार्टीमा समय भएर तपाईँको छलफल गरेका कारणले त अरूमा त हामी सडकमा नआयो हो नि त यो त तपाईँको नै सरासर यो संविधानको मर्म भावना भन्दा फरक तरिकाले जुन यो चाहिँ नियुक्ति गरिएको छ यसको लागि हाम्रो पार्टीले घोर आपत्ति यसले चाहिँ यो संविधानलाई यो चाहिँ जुन संविधानिक निकायहरूमा जुन अहिले चाहिँ ऊ छ नियुक्ति गरिया छ यसले यो संविधानलाई अपाङ्ग बनाउँछ असक्त बनाउँछ र यो संविधानलाई खान्छ त्यही भएर तपाईँहरू सडक सडक भएको छ अब यदि अब संसदकै कुरा गरौँ जुन संसद पुनस्थापनाको कुरा छ अहिले अब सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा पनि रहेको छ यसको मुद्दा होइन अब यदि केपी शर्मा ओलीकै पक्षमा अदालतको फैसला आयो भने तपाईँहरू सडकमै रहने केपी ओलीको पक्षमा फैसला आउने कुरा त सम्मान देखिँदैन त्यो त्यो सम्मानै छैन अब त संविधानमै नभएको कुरा अदालतले कसरी फैसला गर्छ त्यो संविधानमै नभएको कुरा त फैसला निश्चय पनि गर्दैन होइन र हामी तपाईँ के हो त भन्दा अब कथम कदाचित होइन कहिले कसो भने भनेको भने कागताली परे जस्तो प उनीहरूलाई परेछ भएछ त्यस्तो भए भएछ भने पनि तर हामी के हो त भन्दा यो संविधान संविधान सभाबाट स्वादा बनेको हो जनताका प्रतिनिधिले बनाएका हुन् त्यो भएर यो संविधान कुनै पनि निकाय कुनै पनि ठाउँबाट यसलाई किचिने काम यसलाई च्यातिने काम हुन्छ भने हामी जनताको अब जस्तै अब अहिले सर्वोच्चमा यो मुद्दा विचाराधीन अवस्थामा रहेको छ सर्वोच्चले फैसला गर्ला तर फैसला गर्नुभन्दा अगाडि नै तपाईँहरू त अहिले सडकमा आउनुहुन्छ यो त यसो हो यो हामी एउटा कुरा के हो त भन्दा त्यो जुन चाहिँ केपीको चाहिँ कदम चाहिँ पछि नै तपाईँको अदालतमा गयो अदालतलाई दबाब दिनको लागि हो अदालतले दबाब दिनको लागि होइन जनतालाई सुचीत गर्नको लागि हो केपी ओलीले गलत गरे केपी ओली अब यो खालको हरकत गर्दै जाने हो भने यो संविधानको रक्षा कसले गर्ने यो, यो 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 संविधान जनताले बनाएको संविधान हो र जनताले रक्षा गर्नुपर्छ भनेर सडकमा गएको प्रधानमन्त्री केपी शर्मा ओलीले त अब चुनावको मिति पनि घोषणा गरिसक्नु भएको छ वैशाखमा चुनाव पनि हुँदैछ यो त एउटा कुरा तयारी कस्तो छ तपाईँ तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने विश्वमा जहाँसुकै पनि तानासाहरूले त्यो चाहे सैनिकबाट कुन् या तपाईँको केपीको तरिकाले संविधानलाई नै च्यात्ने काम गरेर कु गरुन् जुन कु गर्दा पनि पहिलो चाहिँ हत्कण्डा भनेको के हो त भन्दा चुनाव हो उनीहरूले के हो त भन्दा आफूहरूले तपाईँको जुन चुनावी हत्कण्डा नफालेसम्म अन्तर्राष्ट्रिय स्तरमा के हो त भन्दा हामी लोकतन्त्रको पक्ष पक्षमा छौँ प्रजातन्त्रको पक्षमा छौँ आवधिक निर्वाचन प्रणाली चाहिँ जहाँसुकै त्यही ऊ हुन्छ र हामी मध्यावधि चुनावमा जाँदैछौँ हामी फ्रेस तपाईँको जनमतका साथ काम गर्छौँ हामीले ल्याएको जनमतले तपाईँको सही तरिकाले काम गर्न सकेनौँ भनेर त्यो के हो त भन्दा जनताको तपाईँ अभिमतलाई चाहिँ के हो त भन्दा व्यवस्था गर्ने गैर जिम्मेवारी प्रस्तुत हुने तपाईँको के हो त भन्दा शासकहरू जो तानासाईहरूको यो त के हो त भन्दा यो निरन्तरता हो भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली अहिले तानासाईतर्फ अघि बढ्नु भएको हो त्यो त संविधानमा नभएको विधानमा नभएको विधिमा नभएको काम गर्नेलाई नै त होला नि तानासाह भन्ने तानासाह भनेको ताना जनताले ताना मानेका छन् त यो कुरालाई तपाईँले भन्नुभयो जनताको बिचमा तपाईँहरू जाँदाखेरि के भन्छन् जनता जनताले त देखाएको छ सडकमा देख्नु भएको छ लाखौँ लाखका जनताहरूले त्यसको विरोधमा चाहिँ होइन कार्यक्रम त गरेका छन् त जनताले मात्र जनताले मात्र होइन संविधानविदहरूले तपाईँको पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्रीका पक्षमा जनताले के भनिरहेका छन् भन्दाखेरि अब प्रधानमन्त्री त राम्रो गर्नुभएको छ काम गर्न दिँदैनन् उहाँले संसद विघटन गर्नुभयो गर्न निर्वाचनमा जानुभयो त्यो त यसो के छ भने त्यो जनताले भनेका छैनन् ओलीका वरिपरि घुम्ने ओलीको सत्ताको स्वार्थ लिने मान्छेहरू भने हिजो ज्ञानेन्द्रले कु गर्दा पनि त ज्ञानेन्द्रको वरिपरि घुम्नेले त राजा राजाले सात दलले यिनीहरूले गलत गरेका थिए यिनीहरूले काम गर्न जनता पछि काम गर्न सकेका थिएन र मौसुफले श्रीपात सरकारले राम्रो काम गरी बक्सनको लागि तपाईँको अहिलेको यो चाहिँ व्यवस्था यो खराब खराबमा लान खोज्नु भएको थियो अब ट्र्याकमा ल्याएर उहाँलाई दुई चार वर्षमा फेरि उहीँ दलहरूलाई नै दिने हो भन्यो होइन भन्या थियो नि त त्यो त भन्ने कुरा त रहन्छ वरिपरिका सा उनीका वरिपरिका जो स्वतमा दोहन गर्ने मान्छेहरूले त आफ्नो स्वार्थको लागि भन्ने कुरा हो नि त त्यो अब नारायणजी अब एउटा कुरा होइन अहिले नेकपाको अब यो विभाजित अब कसको आधिकारिता हो भन्ने कुरा अझै निर्वाचन आयोगले टुङ्गो लगाएको छैन र अहिले अब चिह्नमा पनि होइन अहिले दुईवटा पक्ष लडिरहेको अवस्था रहेको छ अब यसले गर्दाखेरिमा एउटा कार्यकर्तालाई कार्यकर्ताको हिसाबले एउटा तपाईँले हेर्दाखेरिमा एउटा चिन्हमा घेर बस्दा नै कस्तो असर पर्छ अथवा के हुनसक्छ यसमा अब अब अस्ति नै हाम्रो पार्टीले अस्ति आज दुई दिन भएको छ हाम्रो पार्टीले दुई सय छयासीजना अब केन्द्रीय सदस्यको हस्ताक्षर हस्ताक्षर सही हाम्रो चाहिँ निर्वाचन आयोगमा गएर सूर्य चिन्ह गरेको चिन्हता होइन चार सय एकचालिसमा यो लोकतन्त्र किन एउटा चिन्हमा मात्र किन अड्किनु भएको तपाईँहरू एउटा कुरा त के हो त भन्दा यो हाम्रो परिचय हो होइन यो पार्टी नेकपा होइन तपाईँको के हो त भन्दा आज नेकपा बन्नलाई त सत्तरी वर्षको इतिहात्तर वर्षको इतिहास छ नि नेकपा नेपाल कम्युनिस्ट पार्टी बन्नको लागि एकहत्तर वर्षको इतिहास छ किन नेकपाको लागि फाइट गर्नु भएको छ भन्दा एकात्तर वर्षको लगानी छोड्ने त हाँ ल भन्नुहोस् त होइन तपाईँको के हो त भन्दा अहिले के हो त भन्दा चार सय एकचालिसजना मध्येमा बहुमत सडसट्ठी पर्सेन्ट है तपाईँको छेसट्ठी पर्सेन्ट चान्जोन हुन्छ तपाईँको स त्यसले पाँच सातजना केही सधैँ अझ चाहिँ उपत्यका बाहिर भएको कारणले गर्दा त्यो त्यहाँ उ छ न त तिन सयको हो नहीं, नहीं। मान्ने मान्ने को को है र तपाईँ के हो त भन्दा अहिले के हो त भन्दा लोकतान्त्रिक मूल्य मान्यता मान्ने देशमा होइन बहुमतको कदर हुँदैन होइन विधानको कदर हुँदैन त भन्नु केही पनि छैन होइन यो त उहाँहरूले दाबी गर्ने कुरा त दिउँसै अँध्यारो छ भन्ने जस्तै हो दिउँसोको बाह्र बजे घाम ला रातभर रातिको बाह्र बजी छ भने जस्तो हो बुझ्ने <laughs> uh, <busy. laughs> uh -huh. मा मान्छेले त mm छन् -hmm. uh, यो त त ओलीको फटै पनि एउटा कुरामा फटै होइन जताततै फटै जालझेल एउटा कुरामा मात्र होइन प्रत्येक कुरामा जालझेल mm -hmm. uh, जालझेलले दे तपाईँको देश चल्छ mm -hmm. शासन सत्ता चल्छ एक छेडी चल्ला त दिगो त चल्दैन mm -hmm. संसारमा दिगो चलेको पनि छैन जस्तो उहाँ म चाहिँ अब आजको कुराकानी गरौँ आज आम हडतालको आयोजन गर्नुभएको छ के भयो भने तपाईँको आम हडताल आजको सफल हुन्छ होइन आम हडताल यो शान्तिपूर्ण आम हडताल कस्तो शान्तिपूर्ण हुन्छ यसमा प्रचण्डजीले भन्नुभएको छ कि भेजले भन्यो अब ननभेज चाहिन्छ आन्दोलन होइन त्यस्तो खालको ननभेज खालको यो यो यसो छ तपाईँ के हो त भन्दा शान्तिपूर्ण तरिकाले यो अहिले शान्तिपूर्ण तरिकाले नै हो कुनै पनि आन्दोलन भनाइमा के हो त भन्दा कुनै पनि आन्दोलन सत्ताको दमन कुन तौल तरिकाबाट गर्छ त्यसमा भर पर्छ uh -huh. उसले उग्रताका साथ उसले दमन गर्यो भने त्यसको जनताले प्रतिरोध गर्छ प्रतिवाद गर्छ uh -huh. उसले कसरी गर्छ uh -huh. त्यसमा भर पर्छ आजको आन्दोलन सफल हुन्छ तपाईँहरूको सफल भइसक्यो त बन्द हुने हो बन्द भयो भने सफल भयो अनि सबै मान्छेहरूले बन्द गरेर आम रूपमा तपाईँलाई त्यसलाई प्रतिबद्धता जनाइदियो भने त्यही त होला सफल के हो त त्यसको सफलको अरू के हो त त्यसो बन्द भनिया थियो हामी खेल खेल त हान्ने गोल हो गोल हानिसकेपछि त होइन गोल भइसकेपछि त होइन एउटा तपाईँ नियम नमिचिकन गोल भयो भने त त्यो त जित त भयो त भनेपछि आजको आन्दोलन भनेको तपाईँहरूको शान्तिपूर्ण तरिकाले हुन्छ हुन्छ भाषा भइरहेको देख्नु देख्नुभयो कहीँ हिंसा भएको त भएको छ शान्तिपूर्ण तरिकाले हामी कार्यक्रमको अन्तिममा छौँ के भन्न चाहनुहुन्छ अहिलेको संसार विषयमा तपाईँको टेलिभिजन मार्फत हाम्रो पार्टीको भावना लाई जनता समक्ष पुर्याउनको लागि जुन तपाईँ समय दिनुभएको छ त्यसको लागि हामी त्यसलाई हामी आभारी छौँ होइन हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र अब देशको पक्षमा जनताको पक्षमा म आम्रूपमा चाहिँ नेपाली आम जनताहरूलाई म के भन्न चाहन्छु भने अब एकहत्तर एक वर्ष चाहिँ नेपाली जनताले सङ्घर्ष गरेर तपाईँ ल्याएको संविधान सभा सब, सभाबाट बनेको संविधानलाई पश्चगामी शक्तिहरूले चाहिँ तपाईँको यसलाई चाहिँ सिद्धाउन खोजिरहेका छन् त्यो भएर यो बेलामा हामीले खबरदारी गरेनौँ यो बेलामा हामीले तपाईँको सङ्घर्ष गरेनौँ आन्दोलन गरेनौँ भने फेरि देश अन्धकारमा फस्न सक्छ अन्धकारमा जान सक्छ भन्न हस् धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धन्यवाद आदरणीय दर्शक महानुभाव यति बेला हामीसँग हुनुहुन्थ्यो नेकपा जिल्ला कमिटीका सदस्य नारायण महतसँग आजको बुद्ध राइजमा हामीले कुराकानी गऱ्यौँ आजको कार्यक्रमबाट म ललित पानी पनि विधा माग नमस्कार you.